नवलप्रासी को बर्दघाट नगरपालिका मा नगरपासी ले उत्पादन गर्ने फोहोरलाई स्रोतबाट नै वर्गीकरण गरी फोहोरलाई मोहरमा रूपान्तरण गर्ने अभियान शुरू भएको छ। माघ एक गते देखि शुरू गरेको फोहोर वर्गीकरण अभियानलाई प्रभावकारी बनाउन नगरले हरेक महिनाको पहिलो र अन्तिम शनिबार सञ्चालन गर्दै आएको नगर सरसफाई अभियानसँग जोडेर टोल टोल र घर दैलोसम्म सचेतना अभियान सञ्चालन गरेको छ। खुल्ला दिशा मुक्त नगर घोषणा भएपछि अहिले फोहोर विस्थापित नगर बनाउने अभियानमा बर्दघाट नगरपालिका लागि परेको बर्दघाट नगरपालिका नगर प्रमुख शम्भुलाल श्रेष्ठले बताउनु भएको छ। अब फोहोरलाई वर्गीकरण गरेर कुहिने फोहोरलाई कम्पोस्ट मल बनाउँछौँ र त्यसबाट आम्दानी लिन्छौँ। अरू नकुहिने फोहोरहरूलाई पनि हामीले अब फोहोरबाट मोहर उत्पादन गर्ने किसिमले हामीले अगाडि बढाउँदैछौँ। नगरसभा र नगर कार्यपालिकाबाट नै नीतिगत निर्णय गरी आवश्यक कार्यविधि तथा कानून बनाएर फोहोर वर्गीकरण अभियानमा लागेको बर्दघाट नगरले आफ्नो नगरको सम्पूर्ण युनिटलाई फोहोर वर्गीकरण अभियानमा केन्द्रित गरेर अघि बढेको छ। पहिलो चरणमा 2 करोडको लागतमा फोहोर विस्थापित केन्द्र निर्माण गरी नगर अघि बढेको नगर उपप्रमुख रुद्र प्रकाश उपाध्यायले बताउनु भएको छ। अहिले तत्काल हामीसँग विशेष अनुदानको 2 करोड रुपियाँ जो विगतमा फ्रिज हुने गरेको थियो त्यो विशेष अनुदानको 2 करोड रुपियाँलाई हामीले यो फोहोर व्यवस्थापनमा प्रयोग गर्ने सदुपयोग गर्ने गरी व्यवस्थापन गरेका छौँ। त्यसले अहिले एरिया बाँध्ने कुरा धेरै ठुलो छैन। अहिले हामीले 400 मिटरलाई कम्पाउन्ड गर्ने गरी कम्पाउन्ड वालको त्यो तार जालीको व्यवस्थापनको निम्ति दक्षिण र पूर्वतर्फबाट 400 मिटर लिने गरेका छौँ, 200 मिटर। त्यो बाहेकको जङ्गलमा आवश्यकता अनुसारको जमिन लिन सकिन्छ र यो अहिले यसलाई व्यवस्थापन गर्दा धेरै जमिन चाहिन्छ भन्ने पक्षमा पनि हामी छैनौँ। अहिले पहिला हामी कुहिने र नकुहिने फोहोरलाई अलग अलग गर्ने, कुहिने फोहोरको व्यवस्थापन अलग गर्ने, नकुहिने फोहोरको व्यवस्थापन अलग गर्ने, कुहिने फोहोरको लागि हामीले मल वा ग्यासको पनि व्यवस्थापन गर्ने गरी अगाडि जानलाई आगामी वर्षमा समेत त्यो एउटा बजेटको माग गरेर पठाइसकिएको कुरा छ। जग्गा एरियाको कुराले व्यवस्थापन गर्दा सानो एरियामा पनि व्यवस्थापन हुनसक्छ, नहुँदा ठुलो एरियाले पनि पुग्दैन। यसर्थमा यो व्यवस्थापन यसको मुख्य पाटो हो भन्ने लाग्छ। तपाईँ उपमेयर पनि हुनुहुन्छ, अनुगमनको पाटो तपाईँको नै छ, यसलाई कसरी प्रभावकारी अनुगमन गर्नुहुन्छ? यो हामीले जसरी निर्णय गरेअनुसारको निर्दिष्ट गरेअनुसारको काम भए नभएको अहिले यसलाई जुन संस्थाहरूले यो फोहोर सङ्कलन र व्यवस्थापनको काम गरिरहेका थिए तिनै संस्थाहरू मार्फत नै यो काम हामीले गरिरहेका छौँ, सहकार्यमा नै गरिरहेका छौँ र उहाँहरूलाई पटक पटक बारम्बार हामीले अप्ठ्यारो परेको बेलामा उहाँहरूलाई हामीले सपोर्ट गर्छौँ र यो उहाँहरूले यो योजना अनुसारको नगरपालिकाले दिएको निर्देशन बनाएको योजना अनुसार काम गरे नगरेको बेला बेलामा फिल्डमै आएर पनि र घर दैलोबाट पनि अनुगमन गरिन्छ। बर्दघाट नगरमा उत्पादित फोहोरलाई सूर्यज्योति युवा क्लब, जिम्रेभार, पञ्चनगर र बर्दघाट बजार विकास समितिले फोहोर व्यवस्थापनको काम गर्दै आएका छन्। बर्दघाट बजारमा मात्र अहिले दैनिक 4-5 टन फोहोर उत्पादन हुने गरेको बर्दघाट बजार विकास समितिका अध्यक्ष तारा गौतमले बताउनु भएको छ। हामी चाहिँ 2066 सालदेखि बर्दघाट बजार विकास समितिले एउटा रिक्साबाट चाहिँ सुरुवात गरेको फोहोर बजार सफा गर्नुपर्छ भनेर चाहिँ लागेको थियो। जब बर्दघाट बजार विकास समितिले त्यसपछि नगरपालिका भइसकेपछि एउटा चाहिँ ट्र्याक्टरबाट सुरु गर्यो। अहिले त हामीसँग चाहिँ एउटा ट्र्याक्टर र चाहिँ एउटा टिप्पर छ। टिप्परले चाहिँ दैनिक तपाईँको चाहिँ 2 टिप्पर र ट्र्याक्टरले दैनिक चाहिँ 2 ट्र्याक्टर गरेर हामीले चाहिँ फोहोर उठाइरहेका थियौँ। आज चाहिँ माघको 1 गतेदेखि हामीले चाहिँ यसलाई चाहिँ अब वर्गीकरण गरेर चाहिँ छुट्याउनुपर्छ, फोहोरको चाहिँ उचित व्यवस्थापन हुनुपर्छ भन्ने कुराले चाहिँ हामी आज माघ 1 गतेदेखि यसलाई चाहिँ हामीले पहिल्यैकै डम्पिङ साइटले चाहिँ व्यवस्थापन गरेर कुहिने नकुहिने फोहोर चाहिँ छुट्याएर हामी चाहिँ यसलाई वर्गीकरणमा गरेर छुट्याएर यसलाई चाहिँ फोहोरबाट चाहिँ मोहर बनाउने अभियानमा चाहिँ लागिरहेका छौँ। अहिले दैनिक कति जति तपाईँहरूको फोहोर उत्पादन भएको छ यो बजार क्षेत्रमा? अब दैनिक त तपाईँको चाहिँ टिप्परको चाहिँ 2 टिप्पर र हामीले चाहिँ ट्र्याक्टरले चाहिँ 2 ट्र्याक्टर गरेर चाहिँ उठाएको छौँ। ओजन गर्दाखेरि 4-5 टनको हिसाबमा चाहिँ दैनिक रूपमा चाहिँ फोहोर उत्पादन भइरहेको छ।
अहिलेसम्म फोहोर व्यवस्थापनको काम गरिरहेका संस्थाहरूलाई थप जिम्मेवार बनाएर उनीहरूलाई प्रोत्साहन गर्ने र अटेरी गर्नेलाई कानूनको विधि अनुसार 5,000 देखि 1,00,000 सम्म जरिवाना गर्ने तथा नगर र वडाबाट दिइने सेवा बन्द गर्न सम्मको तयारीका साथ फोहोर वर्गीकरण अभियान शुरू गरिएको बर्दघाट नगरका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले बताउनु भएको छ। जो व्यक्तिले कुनी फोहोर र नकुनी फोहोर अलग अलग तरिकाले त्यो सङ्कलन गर्दैन, सरसफाई कर्मीलाई दिँदैन, त्यस्ता व्यक्तिको त्यस्ता घरधनीको फोहोर उठ्दैन र जसले यो अभियानमा असहयोग गर्छ उसले त्यो फोहोर आफै व्यवस्थापन गर्नुपर्छ, त्यसमा नगरपालिकाले त्यसमा हात चाहिँ हाल्दैन। किन भन्दा फोहोर पनि गर म चाहिँ यहाँ नागरिक हुँ, म चाहिँ यहाँ मेरो घर छ, मेरो यो छ भनेका आधारमा मलाई मन लागेको तरिकाले म नगरपालिकामा बसिसकेपछि चल्न पाउँदिनँ। त्यो हुँदाखेरि नगर अन्यथा यदि कसैले फोहोरलाई नमिसाइकन नगरपालिकाले तोकेको मापदण्डका आधारमा अलग अलग गरेर फोहोर दिँदैन भने उसको फोहोर पनि उठ्दैन र उसलाई फोहोर मैला व्यवस्थापन 2068 अनुसार रु 5,000 देखि 1,00,000 सम्मको जरिवाना हुने व्यवस्था छ, त्यो जरिवाना पनि गरिन्छ र जसले फोहोरमा लापरवाही गर्छ उसलाई चाहिँ नगरपालिकाबाट वडा कार्यालयबाट दिने सेवा सुविधा समेत बन्द गर्न सकिन्छ। नगर सरसफाई कर्मीहरूलाई सम्मान गर्नेदेखि सुरु भएको यो अभियानमा नगर क्षेत्रभित्रका सबै विद्यालयमा सरसफाईलाई 2 मिनट भन्ने अभियान समेत सञ्चालन भएको छ। बजार व्यवस्थापन समितिले यो चाहिँ यो बर्घाट नगरपालिकाको लागि यो अवसर पनि हो। किन भन्दाखेरि बजार व्यवस्थापन समिति युवा क्लब लगायतका यहाँ 5 संस्था चाहिँ यो फोहोर मैला व्यवस्थापन केन्द्रमा लागिरहनु भएको छ। यो मेन काम चाहिँ यो सरसफाई अड्डा भन्ने स्थापना भएको नगरपालिकाको हो। त्यो नगरपालिकाको काममा उहाँहरू चाहिँ लाग्नु भएको हुँदाखेरि उहाँ अहिलेको हाम्रो स्ट्राटेजी भनेको जो फोहोर वर्गीकरण फोहोर व्यवस्थापनमा लागिरहनु भएको छ उहाँहरूलाई सहजीकरण गरेर उहाँहरूले साबिकदेखि गर्दै आएको कामलाई थप परिष्कृत ढङ्गले अगाडि बढाउने। यति एउटा काम नगरपालिकाले मैले मेयर साहबहरूलाई के भन्नुहुन्छ भन्दा यो एउटा काम मात्रै टुङ्ग्याउनु भने अरू यो यसले धेरै कामको लागि बाटा खुल्छ। त्यस कारण यो काममा सबैलाई सहयोग गर्न म अपिल पनि गर्छु। धन्यवाद।